आर्थिक वर्ष 2077-78 को सङ्घ, प्रदेश र स्थानीय तीनै तहले आफ्नो नीति तथा कार्यक्रमहरू सार्वजनिक गरिसकेका छन्। यसै सन्दर्भमा बागमती प्रदेश अन्तर्गत काभ्रे जिल्लाको चौरी देउराली गाउँपालिकाले पनि आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। यस गाउँपालिकाबाट प्राणोत्सर्ग गर्नुहुने तीर्थ गौतम लगायत यहाँ चाहिँ 35 जनाको नाम छ। 35 जना शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, त्यसगरी बेपत्ता 5 जना छन् हामीसँग, उहाँहरूप्रति सम्मान र घाइते अपाङ्गप्रति हामी भावपूर्ण आदर व्यक्त गर्दछौँ। आदरणीय सदस्यज्यूहरू, जनप्रतिनिधिविहीनताको अवस्थादेखि लामो समयको राजनैतिक सङ्क्रमणकाल अन्त्यसँगै स्थानीय तहको निर्वाचन हुँदै सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न भए पश्चात सिङ्गो मुलुक जनप्रतिनिधिविहीन अवस्थाको अन्त्य गरी राजनीतिक स्थिरताको अवस्थामा प्रवेश गरी समृद्धि हासिल गर्ने लक्ष्यका साथ अघि बढिरहेको अवस्थामा कोरोना भाइरस कोभिड-19 नामक विपद तथा महामारीको चपेटामा सिङ्गो विश्व लपेटिरहेको वर्तमान परिवेशमा हाम्रो मुलुक अछुतो रहन सक्ने कुरै भएन। कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि लामो समयको बन्दाबन्दीको मार हामीलाई पनि नपर्ने कुरै भएन। यद्यपि यो चलिरहेको अहिलेको विषम परिस्थितिमा हामी हाम्रो गाउँपालिकाको आर्थिक वर्ष 77-78 को लागि वार्षिक नीति तथा कार्यक्रममाथि वृहत छलफल गरी पारित गर्ने प्रक्रियामा जुटिरहेका छौँ। मानव सभ्यतामाथि नै चुनौती दिने घातक कोरोना भाइरसबाट हामीले अहिलेसम्म हाम्रो गाउँपालिकामा कोही पनि सङ्क्रमित भएको छैन र कोही पनि सङ्क्रमित नहोस्, यदि भइहालेमा त्यसमाथि विजय हासिल गर्ने क्षमता हामी सबैमा पैदा होस्, यही शुभकामना सहित विश्व स्वास्थ्य सङ्गठन WHO र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशनलाई दृढतापूर्वक मनन गर्दै सामाजिक दूरीलाई कायम गर्दै उच्च सतर्कतालाई सुरक्षित रहनका लागि सम्पूर्ण गाउँपालिकावासी दाजुभाइ दिदीबहिनीहरूमा यो गाउँसभा मार्फत हार्दिक अपील गर्दछु। मैले यो गाउँसभाको संक्षिप्त चिनारी भनेर राखेको छ। राजधानी काठमाडौँबाट नजिकै रहेर पनि इगौँदेखि पिछडिएर अति विकटताको सामना गरी दुर्गम अवस्थालाई बोकिरहेको हाम्रो चौरी देउराली गाउँपालिका 9वटा पूर्व गाविसहरू सम्मिलित भई 9वटै वडा रहेको र 99.54 वर्ग किलोमिटर क्षेत्रफलमा 20,829 जनसङ्ख्या, 4,664 घर परिवार 68 को जनगणना अनुसार रहेको छ। हाम्रो गाउँपालिकाको सबैभन्दा होचो भाग दोगन्टार सम्भवतः जिल्लाकै र सबैभन्दा अग्लो साँगा सूचीसम्म फैलिएको हाम्रो गाउँपालिकामा तराईदेखि उच्च पहाडी भागमा सबै खालका हावापानी पाइने र विभिन्न प्रजातिका वनस्पति तथा जडीबुटीहरू समेत यहाँ पाइन्छन्। धान, मकै, गहुँ, कोदो, फापर, जौ यहाँका मुख्य अन्नबाली रहेका छन् भने आलु, गलभेडा र सागसब्जी यहाँका तरकारी बालीहरू, पशुपालनमा गाई, भैँसी र बाख्रा मुख्य हुन् भने विगतदेखि कृषि तथा पशुपालन नै मुख्य उत्पादन स्रोत थिए र हुन्, तर निर्वाहमुखी उत्पादन प्रणालीमा आधारित कृषि र पशुपालनको उत्पादन वृद्धिमा खासै प्रगति गर्न नसकेको हाम्रो गाउँपालिकाले बदलिँदो परिवेशलाई धान्न नसकी रोजगारीको लागि विभिन्न पेसा व्यवसायको लागि गाउँ छाडी सहर बाहिर जाने र विदेशीहरूको सङ्ख्या प्रशस्तै रहेको छ। यसले खेतीयोग्य भूमिहरू अझै बाँझै रहने र वृद्ध मात्रै गाउँमा रहने हुँदा यहाँको कृषि तथा पशुपालन खस्कँदै गइरहेको तितो यथार्थता हामीसँग रहेको छ। गाउँका विद्यालयहरू विद्यार्थी अभावको कारण धमाधम बन्द हुने प्रक्रिया तीव्रतामा छ। 59वटा विद्यालय रहेको हाम्रो गाउँपालिकामा आज 39वटा मात्रै सञ्चालित छन्। त्यसमा पनि अझै बन्द गर्नुपर्ने स्थिति हाम्रो सामु छ। भौतिक पूर्वाधारको हिसाबले आधुनिक खालका मजबुत विद्यालय भवनहरू प्राय सबै वडामा रहेका छन्। शिक्षाको गुणस्तरलाई वृद्धि गर्नुपर्ने आवश्यकता भने झनै चुलिँदै गएको छ। हामीलाई वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, राजस्व बाँडफाँडबाट आउने अनुदान, विशेष अनुदान र आन्तरिक स्रोतबाट प्राप्त हुने रकम नै हाम्रो बजेट निर्माण गर्ने मुख्य आधार र स्रोतहरू हुन्। हामीलाई प्राप्त भएको स्रोत र हाम्रा आवश्यकताहरूको बीचमा निकै ठुलो खाल रहेको छ। सीमित स्रोत र साधनबाट
जनताका असीमित आवश्यकताहरू पूरा गर्नु निश्चय पनि कठिन हुन जान्छ। यति हुँदाहुँदै पनि हामीले प्राथमिकताको आधारमा योजना छनौट तथा बजेटलाई विनियोजन गर्नुपर्ने हुन्छ। यसका साथै 1 वर्ष, बहुवर्षीय, मध्यकालीन र दीर्घकालीन योजनाहरू जो हाम्रो क्षमताभित्र पर्दैनन् तिनीहरूलाई सङ्घीय सरकार र प्रदेश सरकार समक्ष सिफारिस गर्ने योजनामा समावेश गरी बजेट विनियोजन गर्ने कुरालाई हामी सबैले पहल कदमी लिने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। यस वर्षको लागि कोभिड-19 कोरोनाको भाइरसबाट जनसमुदायलाई सुरक्षित गर्ने र आवश्यक राहत तथा औषधि उपचार सहित क्वारेन्टाइन समेतको व्यवस्था गर्ने कुरालाई उच्च प्राथमिकतामा राखिनेछ। त्यसपछि रोजगार सिर्जना गर्ने गरी हाम्रो सन्दर्भमा कृषि तथा पशुपालन व्यवसायले प्राथमिकता पाउनु पर्दछ। हामीले प्राथमिकता राख्दै आएको खानेपानी, शिक्षा, पूर्वाधार विकासका क्षेत्रलाई क्रमशः प्राथमिकरण गर्न कोसिस गरिएको छ। आदरणीय सदस्यहरू, नेपालको संविधान 2072, स्थानीय सरकार संशोधन ऐन 2074, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 वडा भेलाबाट आएका विभिन्न सुझाव र कार्यक्रमहरू तथा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आवधिक योजना एवं मूल्य मान्यता, नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ तथा मार्गदर्शन, गाउँपालिकाको गुरुयोजना र जनतासँग निर्वाचनको बेला व्यक्त गरेका प्रतिबद्धता आदिको अधीनमा रही समृद्ध नेपाल सुखी नेपालीको नारालाई आत्मसात गर्दै आर्थिक वर्ष 77-78 को वार्षिक नीति कार्यक्रम तथा बजेट निम्नानुसार पेश गर्न गइरहेको छु। यो नीति तथा कार्यक्रम कार्यान्वयनका लागि 52 करोड 35 लाख 3 हजार बराबरको अनुमानित बजेट पेश गरिएको छ। हाम्रो कुल बजेटको सिलिङ 52 करोड 35 लाख 3 हजार। कृषि, सिंचाई तथा पशुपालन, यस गाउँपालिकाका अधिकांश जनताको जीविकोपार्जन तथा आय स्रोतको मुख्य आधारको रूपमा रहेको कृषि तथा पशुपालनको क्षेत्रमा यसअघि भएका नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै कृषि तथा पशुपालन क्षेत्रको थप व्यवसायीकरण गरी आय आर्जन वृद्धि गर्नको लागि किसान सङ्घ गाउँपालिका कार्यक्रम सञ्चालन गरिनेछ, जस अन्तर्गत यस गाउँपालिकाका क्षेत्रमा खपत हुने नेपाल सरकारका विभिन्न निकायबाट सिफारिस धान र मकैको बिउमा 25% अनुदान व्यवस्था गरी किसानलाई खेतीको लागि प्रोत्साहन गरिनेछ। कोरोनाको विषम परिस्थितिको कारण सहरबाट विस्थापित हुन सक्ने र विस्थापित भएका गाउँबाट सहर गई विभिन्न साना तथा मझौला व्यवसायहरू गरी विदेशबाट गाउँ फर्की कृषि तथा पशु व्यवसाय गर्न चाहने कृषि तथा पशु उद्यमीहरूलाई प्रोत्साहन गरिनेछ। किसानहरूलाई तरकारी, फलफुल तथा नगदे बालीको व्यावसायिक उत्पादनको लागि प्रोत्साहन गरिनेछ। यसअघि निर्माण सम्पन्न भएका वडा स्तरीय कृषि उपज सञ्चालन केन्द्र र पालिका स्तरीय कृषि उपज सञ्चालन केन्द्रको व्यवस्थित सञ्चालन गरिनेछ। बाख्रा पालनलाई थप उत्पादनमुखी बनाउन प्रत्येक वार्डमा कम्तीमा 1-1वटा उन्नत जातको बोका वा कृत्रिम गर्भाधान व्यवस्था गरी किसानलाई निःशुल्क बोकाको बिउ उपलब्ध गराइनेछ। न्यून आय स्रोत भएका किसानहरूलाई उन्नत बाख्रा पालनमा प्रोत्साहन गर्न बढीमा 50% अनुदानमा सिफारिस गरिएको पाठी प्रति परिवार 1-1वटाको दरले वितरण गर्ने व्यवस्था मिलाइनेछ। भैँसी पालन गर्ने किसानलाई रु 1500 का दरले सुत्केरी भत्ता उपलब्ध गराइनेछ। सिंचाई सुविधा नपुगेका कृषि योग्य र उर्वर जमिन सिंचाईको लागि कुलो सिंचाई, लिप सिंचाई वा आवश्यक सिंचाई पोखरी निर्माण गरी सिंचाई सुविधा उपलब्ध गराइनेछ। गाउँपालिका क्षेत्रमा देखिएको कृषि बिउ बिजनको अभाव र आयातलाई मध्यनजर गरी गाउँपालिका भित्रै उपयुक्त निश्चित जमिनको पहिचान र व्यवस्थापन गरी धान र मकैको बिउ उत्पादन गर्न नेपाल कृषि अनुसन्धान परिषद र कृषि ज्ञान केन्द्रसँग सहकार्य गरी बिउ उत्पादन गर्ने किसान र व्यावसायिक फर्महरूलाई प्रोत्साहन गरिनेछ। यस गाउँपालिकामा सञ्चालित सहकारी मार्फत किसानहरूलाई सुलभ मूल्यमा समयमै मल उपलब्ध गराउन ढुवानी भाडामा 50% अनुदान उपलब्ध गराइनेछ। गाउँपालिका भित्र रहेका सहकारीहरूलाई व्यवस्थित तवरले परिचालन तथा समन्वय गर्न गाउँपालिका स्तरीय सहकारी समन्वय समितिले आवश्यक सहयोग गरिनेछ। कृषि आधुनिकीकरणको लागि कृषि उपकरण, हाते ट्र्याक्टर, स्प्रे, पावर टेलर लगायतका सामग्रीहरूमा 50% अनुदान उपलब्ध गराइनेछ। यस गाउँपालिकाका विभिन्न वडाहरूमा कहाँ कुन प्रकारको खेती तथा व्यवसाय हुन्छ त्यसको अध्ययन गरी उक्त क्षेत्रलाई पकेट क्षेत्र घोषणा गरी सिफारिस गरिएको बाली व्यवसायलाई मात्र अनुदान सहयोग
उपलब्ध गराउन अध्ययन अनुसन्धान गरिनेछ। पशु तथा कृषि बालीमा लाग्ने महामारीजन्य रोग तथा कीटहरूबाट किसानको बाली तथा पशु सुरक्षणको लागि आवश्यक कीटनाशक औषधि भ्याक्सिन आदिको व्यवस्था गरिनेछ। पशु बिमाको लागि किसानलाई 50% अनुदान व्यवस्था गरिनेछ। भूमि बैंक स्थापना गरी बाँझो र सार्वजनिक जमिनको उपयोग बढाई उत्पादनमा जोड दिइनेछ। शिक्षामा यस गाउँपालिकाभित्रका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न आवश्यक कार्यक्रम कार्यान्वयन गरिनेछ। यस गाउँपालिकामा रहेका प्राविधिक तथा विज्ञान संस्थाका विद्यालय र कलेज मार्फत विद्यार्थीलाई विगतदेखि उपलब्ध गराउँदै आएको छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकाभित्र सामुदायिक विद्यालयमा अध्ययन गरी +2 मा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने 1 जना छात्रतर्फ र 1 जना छात्रतर्फबाट गरी जम्मा 2 जनालाई र 25,000 का दरले विद्यार्थीलाई प्रोत्साहन र विद्यालयलाई पनि 25,000 का दरले पुरस्कार उपलब्ध गराइनेछ। आवश्यक न्यूनतम विद्यार्थी सङ्ख्याभन्दा कम विद्यार्थी भएका विद्यालयहरूलाई मर्ज गरी शिक्षक दरबन्दीलाई आवश्यकताअनुसार मिलान गरिनेछ। विद्यालयको शिक्षा प्रभावकारी बनाउनका लागि विद्यालय व्यवस्थापन समितिलाई थप सक्रिय र ऊर्जाशील बनाउन आवश्यक कदम चालिनेछ। विज्ञान विषय अध्यापन गराउने शिक्षकको अस्थायी करार नियुक्ति सम्बन्धमा पटक पटक विज्ञापन गर्दा पनि शिक्षण अनुमति पत्रका कारण दरखास्त नपरी शैक्षिक सत्र भरि नै दरबन्दी खाली रहने गरेको हुँदा दोस्रो पटकदेखिको विज्ञापनमा सो शिक्षण अनुमति पत्र अनिवार्य गरिने छैन। मातृभाषामा पठन पाठन गर्नका लागि विद्यालय तथा समुदायको मागको आधारमा आवश्यक व्यवस्था मिलाइनेछ। विद्यार्थीहरूको सृजनशील प्रतिभा पहिचान र प्रस्फुटनको लागि आवश्यक अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाइ विगतका वर्षहरूदेखि लागू भई कार्यान्वयनमा आएको एक घर एक धारा कार्यक्रमको बाँकी कार्यभार पूरा गरिनेछ। बृहत चौरी खोला ढोकाडाँडा लिफ्टिङ खानेपानी आयोजना समयमै सम्पन्न गर्न आवश्यक पहल गरी कार्यक्रम अगाडि बढाइनेछ। चौरी खोला पाथिभरा लिफ्टिङ खानेपानी आयोजनाको कार्य सम्पन्न तथा आयोजना व्यवस्थापनका लागि आवश्यक कदम चालिनेछ। विभिन्न ठाउँमा कार्य सम्पन्न गर्न बाँकी डिप बोरिङ खानेपानी आयोजनाका लागि नेपाल विद्युत प्राधिकरण मार्फत पावर व्यवस्थापन गरी कार्य सम्पन्न गरिनेछ। प्रत्येक वडामा समग्र वडा स्तरीय खानेपानी उपभोक्ता मूल समिति गठन गरी टोलमा उपसमितिहरू निर्माण गरी खानेपानीको वितरण र उपभोक्तालाई व्यवस्थित गरिनेछ। युवा तथा खेलकुद युवाहरूलाई खेलकुदतर्फ आकर्षित गराई पालिका स्तरीय अध्यक्ष गोल्ड कप राष्ट्रपति रनिङ सिल प्रतियोगिता लगायत विभिन्न खेलकुद प्रतियोगिता सञ्चालनलाई निरन्तरता दिनेछ। युवाहरूलाई व्यावसायिक ढङ्गले स्वरोजगार बनाई विभिन्न व्यवसायमा जोड्नका लागि विभिन्न निकायसँग समन्वय गरी दक्षता अभिवृद्धि तालिम सञ्चालनमा जोड दिइनेछ। माध्यमिक विद्यालयहरूमा आवश्यकता अनुसार व्यवस्थित खेल मैदान विकास गरिनेछ। निर्माणाधीन प्रदेश स्तरीय रङ्गशालाको निर्माणलाई निरन्तरता छिटो सम्पन्न गर्नका लागि आवश्यक प्रयत्न गरिनेछ। संस्कृति तथा पर्यटन गाउँपालिकाभित्रका आर्थिक तथा सांस्कृतिक महत्त्वका यस गाउँपालिकाका क्षेत्रकामा रहेका सम्भावित पर्यटकीय स्थानमा आवश्यक पर्यटन पूर्वाधार विकास गरी होमस्टे सञ्चालनको लागि प्रोत्साहन गरिनेछ। निर्माणाधीन भ्यू टावरको निर्माण सम्पन्न गरी सो स्थानलाई पर्यटकीय गन्तव्यको रूपमा व्यवस्थित गरिनेछ। गाउँपालिकाभित्रका पर्यटकीय रुटहरू जोडिएको पर्यटकीय नक्सा निर्माण गरी ब्रोसर ट्र्याकिङ म्याप आन्तरिक तथा बाह्य पर्यटकहरूमा वितरण गरिनेछ। स्वास्थ्य कोरोना लगायत अन्य महामारीको बढ्दो जोखिम तथा सङ्क्रमण न्यूनीकरणको लागि सचेतना कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरिनेछ। बढ्दो कोरोनाको सङ्क्रमण न्यूनीकरणको लागि प्रत्येक वडामा आधारभूत सुविधा सहितको क्वारेन्टाइनको व्यवस्था गरिनेछ। कोरोनाबाट सङ्क्रमित बिरामीको उपचारको लागि आवश्यक व्यवस्थापन गरिनेछ। सबै वडाहरूमा रहेका स्वास्थ्य चौकीहरूमा आवश्यक जनशक्ति तथा औषधिहरूको यथेष्ट व्यवस्था गरी प्रभावकारी स्वास्थ्य सेवा प्रवाह गरिनेछ। धुसिनी शिवालय प्राथमिक अस्पतालको निर्माण कार्य यथासम्भव छिटो सम्पन्न गरी नयाँ भवनबाट सेवा प्रवाह गरिनेछ। वडा नम्बर 4 मा पक्की स्वास्थ्य चौकी भवन निर्माण कार्य सम्पन्न गरी आवश्यक कर्मचारीको बन्दोबस्त सहित सेवा सञ्चालन गर्ने कार्यलाई प्राथमिकताका साथ लागू गरिनेछ। खोप केन्द्रका साना भवन तथा स्टोरहरू नभएको वडाहरूमा क्रमशः खोप केन्द्र बनाउँदै लगिनेछ। यस गाउँपालिकाका मोतियाबिन्दु लागेका 70 वर्ष उमेर कटेका ज्येष्ठ नागरिकहरूको लागि निःशुल्क अपरेसन गर्ने व्यवस्था मिलाइनेछ। यस गाउँपालिकाका 70 वर्ष उमेर कटेका ज्येष्ठ नागरिकहरूको लागि यस गाउँपालिकाभित्र रहेका स्वास्थ्य चौकी तथा अस्पतालहरूबाट उपलब्ध हुने उपचार खर्च र औषधि निःशुल्क गरिनेछ।
60 वर्ष उमेर पुगेका महिला स्वयंसेविकाहरूलाई सम्मान स्वरूप रु 15,000 एकमुष्ट प्रदान गरी विदाई गरिनेछ। साथै स्वयंसेविकाहरूलाई दिँदै आएको प्रोत्साहन भत्तालाई यथावत गरिएको छ। प्रदेश सरकारको सहकार्यमा सामुदायिक विद्यालयहरूमा स्वास्थ्य बर्थिङ सेन्टरमा काम गर्ने कर्मचारीलाई सुत्केरी गराए बापत प्रति सुत्केरी रु 500 का दरले प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। 2077-78 को नीति तथा कार्यक्रमको प्रमुख अतिथि गङ्गाबहादुर डोङले पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गर्नुभएको थियो। आर्थिक वर्ष 2077-78 को नीति तथा बजेट सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै चौरदेउराली गाउँपालिकाका अध्यक्ष दिननाथ गौतमले विगतको 3 वर्षलाई समीक्षा गर्दै निर्वाचनका बेलामा जनतासँग गरेको प्रतिबद्धतालाई समेटेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको बताउनु भएको थियो। नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा चौरदेउराली गाउँपालिकाका अध्यक्ष दिननाथ गौतमले यस वर्षको बजेट स्वास्थ्य र कृषिलाई बढी प्राथमिकतामा राखेको बताउनु भएको थियो। नीति तथा बजेट सार्वजनिक गर्नुहुँदै चौरदेउराली गाउँपालिकाका उपाध्यक्ष ताराकुमारी चौलागाईले सार्वजनिक गर्नुभएको थियो। विभिन्न कठिनाई र चुनौती बीचबाट गत वर्ष प्रक्षेपण गरिएको आन्तरिक स्रोतलाई अबको अन्तिमसम्म आइपुग्दा गत अबको प्रक्षेपण रु 1,26,10,000 मध्ये कुल आन्तरिक राजस्व तथा ठेक्का आयहरू 41,61,000 सङ्कलन भए तापनि वित्तीय समानीकरण राजस्व बाँडफाँड आन्तरिक स्रोत समेतको जम्मा गरी 76,70,000 समेत आन्तरिक स्रोतको रूपमा कुल 1,18,31,000 आम्दानी भएको सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। वित्तीय समानीकरण राजस्व बाँडफाँड तथा आन्तरिक स्रोत सशस्त्र अनुदान समेतबाट 73% कुल खर्च भई बजेटको कार्यान्वयनमा भएको बेहोरा जानकारी गराउँदछु। विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले पूर्ण रूपमा विकास खर्च गर्न समस्या भएको बेहोरा जानकारी गराउन चाहन्छु। विगत वर्षको अनुभव र हाल परिचालन भएका साधन र स्रोतलाई यही ढङ्गले सञ्चालन गर्न सकियो भने यस आबमा राजस्व सञ्चालन तथा विकास खर्चमा उत्साहपूर्ण सफलता प्राप्त हुने विश्वास लिएको छु। अब 2077-78 मा 64,80,000 आन्तरिक राजस्व सञ्चालन गर्ने लक्ष्य राखिएको छ। गत वर्षको राजस्व दर रेटहरूलाई प्राय यथावत कायम गरेकी छु। अध्यक्ष महोदय, अब म यस चौरदेउराली गाउँपालिकाको अब 77-78 को अनुमानित बजेट पेश गर्न गइरहेको छु। आदरणीय अध्यक्षज्यू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, म यस सम्मानित गाउँसभामा 2077 आषाढ 10 गतेको दिन पेश गरेको नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि विनियोजित रकम र सोको स्रोत व्यवस्थापनको लागि अनुमान पेश गरेको छु। जनताका माग तथा आवश्यकतालाई दृष्टिगत गरी यस आर्थिक वर्षमा समाविष्ट योजनाहरूको कार्यान्वयनमा सबै राजनीतिक दलहरू, विशेष कार्यालयहरू, संस्थाहरू, नागरिक समाज र निजी क्षेत्रबाट पूर्ण रूपले सक्रिय सहयोगको अपेक्षा गर्दछु। आर्थिक वर्ष 2077-78 को लागि नीति तथा कार्यक्रम लागू गर्न कुल वार्षिक बजेट रु 52,35,03,000 विनियोजन गरेको छु। उक्त रकम तफसिल बमोजिमका स्रोतहरूबाट आम्दानी प्राप्त गरिनेछ। तफसिल संघीय वित्तीय समानीकरण रु 9,04,00,000, संघीय राजस्व बाँडफाँडबाट अनुमानित रु 6,70,85,000, नेपाल सरकारबाट प्राप्त हुने सशस्त्र अनुदान रु 23,64,00,000, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण 49,26,000, प्रदेश सशस्त्र अनुदान रु 5,08,34,000, आवको 2076-77 सङ्घ प्रदेश जिल्ला विकास अनुदान समेतको बाँकी मौद्दा र आन्तरिक स्रोत र 6,23,68,000। अब 2077-78 को अनुमानित आन्तरिक राजस्व रु 64,90,000, जम्मा रु 52,35,03,000। आदरणीय सभा अध्यक्षज्यू, म व्ययतर्फको अनुमान तफसिल अनुसार पेश गर्न चाहन्छु। तफसिल राजस्व बाँडफाँड चालू पुँजीगत खर्च रु 6,70,85,000, संघीय सशस्त्र अनुदान रु 23,64,00,000 यो चालू अनुदान, प्रदेश सशस्त्र अनुदान रु 5,08,34,000, वित्तीय समानीकरण तथा आन्तरिक स्रोत चालू पुँजीगत खर्च रु 16,91,84,000।
कुल बजेट 53 करोड 35 लाख 3 हजार। विकास खर्च प्रशासनिक तथा कार्यालय सञ्चालन र आन्तरिक स्रोत परिचालन बाहेक खर्च रु 11 करोड 40 लाख 37 हजारको क्षेत्रगत व्यय अनुमान देखाइ बमोजिम पेश गरेको छु। कार्यक्रमलाई शुभकामना दिनुहुँदै बागमती प्रदेशका माननीय रत्न ढकालले चौरी देउराली गाउँपालिका कृषि पर्यटन र विकास निर्माणमा प्रदेशको तर्फबाट सक्दो सहयोग भइरहेको र आगामी दिनमा पनि यसले निरन्तरता पाउने बताउनु भएको थियो। स्मरण गर्नुभयो र यहाँ बोलाउनु भयो, त्यसको निम्ति म गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मौसमको हिसाबले समयको हिसाबले मैले धेरै कुरा भनिरहनु पर्दैन, यहाँहरू विज्ञ नै हुनुहुन्छ। वर्षायामको समय, त्यसै गरी विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड कोरोनाका कारण विश्व अर्थतन्त्र नै तहस नहस भइरहेको बेला धेरै स्वास्थ्यको हिसाबले जोखिम बढिरहेको बेला काम गरेको छ। त्यसको निम्ति गाउँपालिका र सबै स्वास्थ्य कर्मीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र तपाईहरुलाई थाहा छ, नेपालमा 3 तहका सरकार छन्। नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि सबभन्दा पहिला संघीय सरकारको बजेट आउँछ जेठ 15 गते। त्यसपछि प्रदेश सरकारहरू छन् र असार 1 गते प्रदेश सरकारहरूको बजेट आइसकेको छ। त्यसै गरी स्थानीय तह छ सरकार र स्थानीय तहको सङ्घ र प्रदेशको बजेट आइसकेपछि असारको महिनाभित्र, असार 10 गते यो बजेट आउने प्रक्रिया उहाँहरूको सुरु हुन्छ र उहाँहरूले नीति कार्यक्रम नै असार 10 गते सायद पारित गरिसक्नु भएको छ र चौरी देउरालीले आज यो घोषणा कार्यक्रम यहाँ राखेको छ। त्यसकारण 3 तहका 3 वटा तपाईहरुले बजेट अधिवेशनहरू देखिरहनु भएको छ र त्यो सम्पन्न भइसकेको छ। समृद्ध नेपाल र सुखी नेपालीको नारालाई साकार पार्न तीनवटै सरकारहरूले यस वर्ष पनि विगतको जस्तै बजेटहरू ल्याएको छ र खास गरी यो अलिकति स्वास्थ्यमा बढी जोड गरेर सङ्घ र प्रदेश र स्थानीय तहहरूले पनि बजेट बढी केन्द्रित चाहिँ स्वास्थ्यतर्फ छ। किनभने मानव रहेमा हामी रहेमा भोलि विकासका अरू मूल फुटाउन सक्छौँ। त्यसकारण यो महामारीको विरुद्ध लड्नको निम्ति बजेट अलि बढी केन्द्रित छ। त्यसै गरी त्यो सँगसँगै अब लाखौं लाख युवा युवतीहरू जो विदेशीमा बाध्य भएका थिए उनीहरू स्वदेश आउँदैछन्, घर फर्काउँदैछन् र यही पनि धेरै कयौं उद्योग कारखानाहरू सबै बन्द प्राय अवस्थामा छ र धेरै तपाईको चाहिँ बेरोजगारीको अवस्थामा हामी धेरै यहाँ भइरहेका नेपालका युवा युवतीहरू पनि व्यवस्थापन गर्नु छ। त्यसको निम्ति अलिकति जोड गरेर संघीय सरकारले पनि प्रदेश सरकारले पनि मेरो विचारमा यहाँ गाउँपालिकाको पनि तपाईहरुले बजेट परिसक्नु भएको छ। रोजगार लक्षित, खास गरी नेपाल कृषि प्रधान मुलुक भएको हुनाले कृषिमा लक्षित कार्यक्रमहरू अलिक बढी छ यस वर्ष। मैले अलिकति कतातिर फोकस छ भनेर अलिकति यहाँ तपाईहरुलाई जोड गर्न खोजेको हो। अन्तर्गतपूर्ण अवस्थामा अहिलेको निम्ति उत्पादनको निम्ति अलिकति जोड गर्दै कृषि लक्षित कार्यक्रमहरू यो वर्ष अलिक बढी केन्द्रित भएका छन् र गाउँपालिकाले यस वर्ष भने 52 करोड बराबरको तपाईको चाहिँ यहाँ बजेट सार्वजनिक गरेको छ चौरी देउराली गाउँपालिकाले र उहाँहरूको पुँजीगत खर्च प्रतिशतको हिसाबले र अङ्कमा हेर्दाखेरि त्यो धेरै देखिन्छ। किनभने झन्डै 11 करोड मात्रै चालु खर्च तर्फ उहाँहरूको यहाँ देखिए अनुसार चाहिँ मैले सरसर्ती हेरे अनुसार 11 करोड चालु खर्च तर्फको यहाँ बजेट देखिन्छ भने झन्डै 41 करोड चाहिँ 40-40.5 करोड बजेट चाहिँ पुँजीगत खर्च तर्फ। तर पुँजीगतका पनि विभिन्न उपशीर्षकहरू बनाएर यहाँ उहाँहरूले यहाँ बजेट विनियोजन गर्नुभएको छ र सङ्घबाट र प्रदेशबाट आउने बजेटहरूलाई सहित तपाईँको चाहिँ त्यो सशस्त्र आउने समानीकरणबाट आउने र अरू शीर्षकबाट आउने बजेटहरू सहितको उहाँहरूले यहाँ एउटा सीमित साधन गर्नुभएको छ। त्यो पुँजीगत खर्चको हिसाबले त्यो राम्रो हो, समेट्नु भएको छ, छुनु भएको छ र यहाँको आवश्यकता अनुसार चौरी देउरालीको मुहार फेर्ने गरी बजेट जो आवश्यकताका हिसाबले त हाम्रो असीमित आवश्यकताहरू छन् र हामीले गर्नुपर्ने चिज धेरै छ। तर जति यहाँ स्रोत छ, जति यहाँबाट राजस्व उठ्छ र सङ्घ र प्रदेशबाट
आएका बजेट र स्थानीय तहले गरेको कुल बजेटको हिसाबले यहाँको आवश्यकतालाई सम्बोधन गर्ने गरी नै उहाँहरूले बजेटको यहाँ सिलिङ जो तयार गर्नुभएको छ त्यसको निम्ति सबै क्षेत्रलाई समेट्न सफल भएको मैले गाउँपालिकाले देखेको छु। यहाँ सरसर्ती हेर्दाखेरि सबै क्षेत्र शिक्षा, स्वास्थ्य, कृषि, सडक, पूर्वाधारका थुप्रै कामहरू, पर्यटन लगायतका यहाँ थुप्रै विषयवस्तुहरूको बारेमा यहाँ विस्तृत रूपमा आइ नै सकेको छ। म त्यसतिर धेरै व्याख्या गर्न चाहन्न। त्योतर्फ गाउँपालिकाले मेहनत गरेको देखियो, त्यसको निम्ति म गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। र अलिकति म तपाईँहरूसित छलफल गर्न चाहन्छु। हुन त म यो यति तपाईँहरूको यो बजेटको शुभकामना दिन उपस्थित भएको हुँ, तर अलिकति चौधरी गाउँपालिकाको विकासको बारेमा छलफल गर्न मन छ मलाई। तपाईँहरूसित यति उपस्थित भइसकेपछि अलिकति हामीले छलफल गर्नुपर्ने हुन्छ। खास गरी अलिकति हामी सामाजिक सञ्जालहरू देख्ने गर्छौँ र चौधरी गाउँपालिकाको समग्र विकासको कुरा गर्दाखेरि मलाई के लाग्छ भने हामीले बजेट विनियोजन गर्दाखेरि 1 देखि 9 नम्बर वडासम्मलाई हेरेर बजेट विनियोजन गरेका छौँ। प्रदेशबाट पनि कुनै पनि वडालाई त नछुटोस् भन्ने उद्देश्यका साथ त्यो गर्न गाह्रो छ, कठिन छ, तर कुनै पनि वडा नछुटोस् र कुनै पनि वडामा विकासको तपाईको चाहिँ योजना पुगोस् भन्ने उद्देश्य नै हामीले राखेका छौँ र सकेसम्म त्यो प्रयत्न गरेका छौँ। एक वर्ष नभए अर्को वर्ष नभए अर्को वर्ष त्यो यो वडाहरू समेटियोस् भनेर नै हामीले राखेका छौँ र बजेट थुप्रै बजेटहरू आएको छ। तर एउटा दुःखद कुरा म तपाईँहरूलाई भन्नुपर्छ, यहाँ बजेटको चाहिँ अनुगमन स्थानीय तहबाट कति भएको छ र म आफै चाहिँ आएर अनुगमन गरेको छैन। हामीले गरेका कामहरू कति प्रभावकारी भएका छन्, कति योजनाहरू कार्यान्वयन भएका छन्, कुन ढङ्गले कार्यान्वयन भएको छ भन्ने कुराको रिपोर्ट पनि मैले स्थानीय तहसँग लिएको छैन। उहाँहरूले बजेट फ्री पठाउनु भएको छैन, राम्रै गर्नुभएको होला भन्ने आशा र विश्वासका साथ अनुगमन गर्न चाहिँ भइएको छैन। त्यसो भएको हुनाले थुप्रै अघिल्लो वर्षको योजनाको बारेमा म भन्न चाहन्न, जस्तो चाहिँ थुप्रै साथीहरूले टिका टिप्पणी गर्नु पनि भएको छ। यो वर्षको बजेट आइसकेपछि म तपाईँलाई राख्न चाहन्छु कि तपाईले देख्नुहुन्छ कि संघीयताको यो हामी जो अभ्यास गरिरहेका छौँ, प्रदेश सरकारको पनि तपाईको चाहिँ बजेटको सिलिङ यहाँले देख्नु भएको छ। त्यो सिलिङ भित्र रहेर 13 जिल्ला 119 वटा स्थानीय तह त्यो सबैमा तपाईको चाहिँ बजेट पुग्दाखेरि त्यसको चाहिँ मात्रा प्रतिशत कति हुन्थ्यो मैले भनेको छु। हाम्रा असीमित आवश्यकताहरू छन् र हामीसित सीमित स्रोत र साधनहरू छन्, त्यसैलाई हामीले विभाजन गर्ने हो, त्यसैलाई हामीले बाँड्ने हो। त्यसो भएको हुनाले त्यो अनुसारको बजेट विनियोजन भएको छ र म भन्न चाहन्छु अलिअलि छलफल चलिरहेको छ सामाजिक सञ्जालहरूमा र त्यसको सामाजिक सञ्जालको अतिरिक्त यहाँहरूले पनि फेरि म धेरै अलिकति सामाजिक सञ्जाल चलाउने साथीहरू, युवा साथीहरू, चौरी देवालीका सबै वडाका साथीहरूलाई म छलफल गर्न चाहन्छु। जहाँ विकास भइरहेको छ, जहाँ बजेट परेको छ, जहाँ काम भइरहेको छ, हाम्रो आँखा त्यतातिर छैन। कस्तो भइरहेको छ, सही भइरहेको छ कि छैन, कुन ढङ्गले भइरहेको छ, हामी त्यतातिर हेरेका छैनौँ। हामीले आलोचना मात्रै गर्न जानेका छौँ। सस्तोमा 2% 3% कति ब्याज दर अब त्यहाँ कार्यविधि बन्दैछ त्यो दिने र उत्कृष्ट काम गरेलाई तपाईँहरू बुझ्नुहोस् अहिले घोषणा गर्न त मिल्दैन, कतिपय त मिना पनि गर्ने भन्ने प्रदेश सरकारको सोच छ। भनेपछि त्यो ढङ्गले तपाईँको चाहिँ बजेट राखेका छौँ हामीले। अब काम गर्न तयार हुनुहोस् तपाईँहरू। हाम्रा कुनै पनि खेतीपातीहरू बाँझा नरहौँ, नयाँ ढङ्गले अलिकति आधुनिकीकरण ढङ्गले उत्पादनमा हामी जोड गरौँ, कृषिमा लागौँ। हामी कोही बेरोजगार हुनु पर्दैन। त्यसकारण त्यो सङ्घीय सरकारले पनि त्यो भनेको छ, प्रदेश सरकारले त्यो भनेको छ र स्थानीय तहले पनि कृषिलाई त्यही अनुसारको महत्त्व दिएको छ। भनिसकेपछि तीनवटै तहबाट हामीले प्रयत्न गर्दाखेरि उत्पादनमा जोड गर्ने र आत्मनिर्भर चौधरी रहे सबै कुरामा, तरकारीमा, खाद्यान्नमा, सबै कुरामा हामीले आत्मनिर्भर मात्रै होइन। यहाँबाट फेरि अब किसानले उत्पादन गरेका चिजहरू बिक्री हुँदैनन् कि भन्ने कुरा पनि अब त्यो चिन्ता पनि नलिनु। किनभने त्यो चिन्ता किन नलिउँ भने त्यो प्रदेश सरकारले चाहिँ अब हामीले नै बिक्री वितरण गर्ने, लिइदिने पहिला किसानबाट, त्यसपछि बेच्ने, सङ्ग्रह गरेर बेच्ने भनेर प्रदेश सरकारले यस वर्ष ल्याएको छ। त्यो धेरै महत्त्वपूर्ण कुरा हो। यहाँले लगाएका अब धेरै चिजहरू, तरकारीदेखि लिएर खाद्यान्नदेखि लिएर अरू विषयवस्तुहरू अब त्यो अनुत्पादक ढङ्गले त्यत्तिकै तपाईँको कुहिएर जाने अवस्था हुँदैन। त्यसलाई पनि सङ्कलन गरेर बिक्री वितरण गर्ने व्यवस्था पनि गरेको छ। तर त्यसतर्फ लाग्ने र त्यो अनुसार चाहिँ तपाईँको हामीले काम गरेर अगाडि बढ्न जरुरी छ। त्यो ढङ्गले हामीले लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण त्यो ढङ्गले तपाईँको चाहिँ सबै क्षेत्रमा पर्यटकीय हिसाबले पनि अरू पर्यटकीय गन्तव्य र पर्यटकीय हिसाबले पनि अरू अब
अरू पर्यटकहरूलाई ल्याउने कुराको मात्रै होइन, यहाँ गुणस्तरीय पर्यटकका हिसाबले हाम्रा भएका क्षेत्रहरूको पहिचान गरेर हामीले गर्न सक्छौँ र थुप्रै यहाँका स्रोत र साधनहरूको पहिचान गरेर थुप्रै चिजहरू छन् हाम्रो चौरदेउली गाउँपालिकामा, त्यसको पहिचान गरेर सानातिना मझौला प्रकारका उद्योग व्यवसायहरू सञ्चालन गरेर पनि हामीले बेरोजगार युवाहरूलाई रोजगार दिन सक्छौँ। त्यो दिशातर्फ कार्यक्रमहरू बनेका छन्, तर त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्नको निम्ति यहाँहरूको सहयोग, सल्लाह, सुझाव र खबरदारी जरुरी छ। त्यो विकासमा पनि खबरदारी जरुरी छ, किनभने बजेट भएर मात्रै हुँदैन, त्यो बजेट सही ढङ्गले कार्यान्वयन भएको होइन र बजेट समयमै कार्यान्वयन भएको होइन भनेर पनि तपाईँहरूले खबरदारी गर्न जरुरी छ। त्यसकारण सबै प्रकारको चाहिँ सहयोग मेरो विचारमा चौरदेउली गाउँपालिकामा सङ्घबाट पनि बजेट आवश्यकता अनुसार तपाईँको चाहिँ विनियोजित भएकै छ, प्रदेशबाट पनि प्रशस्त मात्रामा भएको छ। यस वर्ष मात्रै मैले अहिले सरसर्ती यसो चाहिँ के होला त भनेर भनेको, सरसर्ती यो वर्ष मात्रै 10 करोडभन्दा माथिको योजना त अहिले तत्कालै प्रदेशबाट भोलि अब 1 गतिबाट नै हामीले काम सुरुवात गर्न पाउने बजेट विनियोजन भएको छ। त्यसपछि फेरि पनि बजेट पूर्वाधार क्षेत्र कोषको बजेटहरू बाँकी नै छन्, अरू शीर्षकका बजेटहरू आउन बाँकी नै छन्। त्यसकारण मैले भन्न खोजेको चाहिँ तपाईँको सबै हिसाबले चौतर्फी हिसाबले हामीले एउटा प्रकारको गुणस्तरीय सडक, एउटा प्रकारको गुणस्तरीय शिक्षा, एउटा प्रकारको गुणस्तरीय स्वास्थ्य र तपाईँको चाहिँ खेलकुदका हिसाबले युवाहरूको विकास, चौतर्फी विकास गर्ने हिसाबले सबै हिसाबले सबै क्षेत्रलाई समेटेर एकसाथ अगाडि बढाउने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ र तिनको मैले अझ कयौँ योजनाहरू छुट्याएको छु। कयौँ योजनाहरू अहिले सबै कुरा तपाईँलाई भनेर हुँदैन कि धेरै क्षेत्रहरूमा बजेट विनियोजन भएको छ, परेको छ, विकास गरेर हामीले खोजेका छौँ। नीति तथा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कार्यक्रमका प्रमुख अतिथि सङ्घका माननीय गङ्गाबहादुर डोङले चौरदेउली गाउँपालिकाले विकासको गति अगाडि बढिरहेको र आगामी दिनमा पनि यसले निरन्तरता पाउने र आगामी दिनमा जनताको प्रत्यक्ष सरकार राख्ने विकास निर्माणमा चौरदेउली गाउँपालिका अगाडि बढ्ने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। नीति तथा कार्यक्रम बजेट सबै एकैचोटि हामी घोषणा सभामा आइसकेका छौँ। मलाई लाग्छ उहाँले नीति तथा कार्यक्रम पहिला नै पेश गरिराख्नु भएको छ र गर्नुभएको थियो। दफावार छलफलहरू सबै गरेर बजेट पनि उहाँले ल्याइसकेको छ। मलाई लाग्छ भित्रै उहाँहरूको आफ्नो कार्यपालिकामा नै सबै टुङ्ग्याएर आज घोषणामा मात्रै आउनुभएको छ भन्ने मलाई लागेको छ। यो बजेटको विषयमा म अलिकति हामीले हाम्रा केन्द्रको बजेट पारित गर्यौँ र केन्द्रको बजेटमा यसै गरेर नीति तथा कार्यक्रम, सिद्धान्त र प्राथमिकताहरू, नीति तथा कार्यक्रम, त्यसपछि बजेट भाषण, त्यो आइसकेपछि हामीले घनीभूत छलफल गर्छौँ। यो संसदीय प्रणाली, संसदीय थ्योरी भनौँ, यो चाहिँ हामीले लोकलाई देखाउने र लोकलाई देखाउनका लागि हामी ठुल्ठुलो भाषण गर्छौँ। हामी संसदमा पनि धेरै कोट लिन्छौँ, यो भएन, उहाँ भएन, अर्को भएन। हामीले अर्थमन्त्रीलाई यस्तोसम्म आरोप लाउँथ्यौँ, तपाईँ चुनावै लड्नु पर्दैन, अनि तपाईँ चुनावै लड्न नपर्ने मान्छेले हिजोसम्म राजनीति नै गरेका थिएन, आज चाहिँ सिधै आउनुभयो र मुलुकको बजेट विनियोजन गर्ने ठाउँमा, मुलुकको बाँडफाँड गर्ने ठाउँमा तपाईँ आउनुभयो। हामी 24 घण्टा खटेर जनताको बीचमा हामीले धेरै प्रतिबद्धताहरू जनाउँदै आएका छौँ। तपाईँलाई हाम्रो व्यथा नै थाहा छैन भनेर हामी आरोप लगाउने गर्थ्यौँ। यस्तै आरोप र प्रत्यारोप बीचबाट हामी सदनमा बजेट पारित गर्छौँ। एकसाथ ठुलो स्वरमा हुन्छ भनेर हामी पारित गऱ्यौँ र गर्दैौँ। हामीले 3टा बजेट हामीले पारित गरिसकेका छौँ र यसले जनताको फिल्डमा कति चाहिँ पोजिटिभ रिजल्ट दिइरहेको छ त्यो समीक्षाको विषय हुन सक्छ। त्यसैले अहिले नेकपाका पार्टीले के भनिरहेको छ भने सरकारको समीक्षा गर्नुपर्छ,
सरकारको समीक्षा गरेर आगामी दिनमा बाटो क्लियर गर्नुपर्छ अथवा कुन बाटोबाट जाँदा हुन्छ। हामीलाई संविधानले दिएको अधिकार, हामी कुन अवस्थामा छौं र हाम्रो संविधानले देखाएको बाटो चाहिँ सामाजिक विकास सहितको र समाजवाद उन्मुख राज्य व्यवस्थाको कल्पना गरेको छ। पैसा विनियोजन गरेर पार्टी खेतमा ठ्याक्कै किन चाहिँ बिबी राजमार्ग जोड्दै 5 खालको 3 बिबले निस्किने बाटो, त्यो बाटो बनाउनका लागि त्यहाँ पैसा विनियोजन गर्यो। यस्तो राम्रो बाटो बनाएको छ कि यहाँ चाहिँ मध्य पहाडी लोकमार्गमा हिँडेर त्यहाँ हिँड्न जाँदा मलाई उस्तै लाग्यो। अब बौद्ध साथीहरूलाई चाहिँ सबैले त्यही देखाउनु पर्छ, यहाँ राम्रो छ है, यो 1 करोडले बनाएको चाहिँ बाटो र चाहिँ अरू ठाउँमा बनाएको बाटो र मेरो पूर्वाधार क्षेत्र विकास कोषबाट जहाँ जहाँ बनेको थियो उपभोक्ता समिति साथीहरू त्यहाँ सबैले त्यहाँ लानुपर्छ भन्ने थियो मेरो। अहिले यहाँ आउँदा मेरो यो भत्काइदियो, रमनजीले भत्काइदियो। अब सबै ल्याउनु पर्यो नि यहाँ रमनजीको। उपभोक्ता समिति बनाएर राम्रो ढङ्गले काम गरेको यति पैसा उब्रेको र त्यो राज्यको खातामा फेरि फर्काइदिएको। वाह, कति राम्रो कुरा। सबैले यस्तै हुन सक्छ त? मलाई थाहा छैन है, मलाई थाहा छैन। 2टा बजेट हामीले विनियोजन गर्यौं, प्रत्येक उपभोक्ता समितिहरू गठन भएको छ, तर उपभोक्ता समितिबाट यसरी रिटर्न आएको भने चाहिँ मलाई थाहा छैन। बरु ऋण चाहिँ भयो, यहाँ ऋण भयो, यति ऋण भयो, यति हालिदिनु पर्यो, यति थप दिनु पर्यो भन्ने चाहिँ हुन्थ्यो। तर यो आदर्शलाई हामीले ग्राफ्स गर्न सक्छै सक्दैन, अरू ठाउँमा पनि ग्राफ्स गर्न सक्छै सक्दैन। अहिले उहाँहरू पुरस्कृत हुनुभएको छ, राज्यको तर्फबाट पुरस्कृत हुनुभयो, तर उहाँहरूको पक्ष चाहिँ कसैले पछ्याउँछ कि पछ्याउँदैन भन्ने विषय चाहिँ प्रमुख हो। त्यसो पछ्याएन भने त तपाईलाई गोबरले छोप्छ गोबर। गोबरले नछोप्नका लागि हामीले सुशासन, अघि नै यहाँ सुशासनका कुरा आएको छ र सुशासनै एउटा पारदर्शी र जवाबदेहिता बनाउने सवाल। मानौँ कि अहिलेको तपाईको चाहिँ यो क्षेत्र विकास कोषमा अर्को पैसा सामाजिक हिसाबले तपाईको चाहिँ कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ, थप्नुपर्ने हुन्छ। कति % थप्नुपर्छ मान्दछ? उपभोक्ता समितिले काम गर्दा 20% थप्नुपर्छ, खानेपानीमा 10%। त्यसो हो भने 10% थप्नु पर्यो। अनि रमनजीको काम कति लाग्छ? 50 लाख। अर्को 10% थप्नु न, 10% थप्नु, 53,70,000 हो। 53,70,000 अनि तपाईले काम कतिमा सकाउनु भयो? 38 लाख हो, समथिङ यस्तै 12 लाख पैसा तपाईले बजाएर राज्य कोषमा फिर्ता गर्नुभयो। तपाईले भन्ने हुन्थ्यो नि त, त्यो हुँदैन। अब यो चाहिँ किन भन्ने त, अब उहाँले इस्टिमेट गरेकै हो। प्राविधिक साथी यहाँ हुनुहुन्छ हुँदैन मलाई थाहा छैन है, किनभने अहिलेसम्ममा त्यही इस्टिमेट गरेका प्राविधिक साथीहरू अरू योजनामा पनि त्यही स्केलमा प्राविधिक चाहिँ निकाल्या हुन्छ, अरूमा पनि निकाल्या हुन्छ, बाटोमा पनि निकाल्या हुन्छ, जहाँ जहाँ हुन्छ प्राविधिक साथीहरूको इस्टिमेट अनुसारले जाने हो। र त्यसैले यो आदर्श पात्रहरू जन्माउनमा वडा अध्यक्षज्यूहरू अलिकति प्रतिस्पर्धा गर्नुहोस्।
वडा अध्यक्षज्यूहरूको निगरानी बिना त्यहाँ त्यस्तो निष्कर्ष आउला जस्तो मलाई लाग्दैन र वडा अध्यक्षज्यूहरूले पनि ख्याल गर्नुहोस् आफ्नो वडामा कुन कुन योजना आएको छ कति कति भएको छ मोनिटरिङ गर्न त आएको छैन म आएको छैन मलाई त अस्ति तेना सरले रिपोर्ट गर्नुभयो कुरो यस्तो यस्तो भयो भनेर भन्नुभयो एकदम स्याबास यस्तो पो हुनुपर्छ र हाम्रा नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्दै जाँदा कहिलेकाहीँ हामीले अलिकति चाहिँ तपाईँहरू जनप्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ कहिलेकाहीँ नराम्रो कुरा पनि हामी सुन्छौँ 6 नम्बर वडामा पाथिभाराका चाहिँ लिफ्ट खाने पानीमा धेरै सङ्घर्ष गर्नु पर्यो वडा अध्यक्षले म त छोडेर हिँड्दिन्छु भनेर भन्नुभयो गाह्रो पनि बनायो वडा अध्यक्षले सुन्नमा अर्को शब्द पनि सुने र त्यसरी हामी सङ्घर्षद्वारा स्थापित गर्ने र जहाँ अप्ठ्यारो छ त्यहाँ काम गरेर सफल बनाउने नै हाम्रो दायित्व हो हामी जनप्रतिनिधिहरूको दायित्व हो जनप्रतिनिधिहरू भने चाहिँ डामेको साडे चाहिँ होइन त्यो जनताले आफ्नो मृत्यु आफैले लिएर आएको छ 5 वर्षमा ऊ मरिहाल्छ डामेको साडे त होइन सेकेन्ड गाडी जनताको निगरानीमा त हुनुपर्ने हुन्छ अनि हामी जनप्रतिनिधिहरू चाहिँ जसको पार्टी छ त्यो पार्टीले विश्वास गरेका मान्छेलाई टिकट दिएर जसले काँधमा बोकेर यो हाम्रो मान्छे हो कमान्डर हो यसलाई अनुमोदन गर भनेर त्यो पार्टीले बनाएर आएका हो अनि त्यो पार्टीलाई चाहिँ यो पार्टी के पनि होइन भने जस्तो पनि गर्दैछौँ हामी जनप्रतिनिधिहरूले त्यो पनि गर्न पाइँदैन त्यसैले जनताको आदेश लिएर आइसकेपछि जनताको भावना राम्रैसँग बुझ्नुपर्ने हुन्छ र बुझेर नै हामीले अगाडि बढ्ने हो र जनताको आशा र अभिलाषा बुझेर नै यो कामहरूमा अगाडि बढ्दै जाँदा रमनजीहरू जस्तो निखर र एउटा आदर्श पुरुषहरू जन्माउन सकोस् मलाई लाग्छ चौरी देउरालीमा यो नमुना छ जसलाई हामीले एउटा खालको चाहिँ प्रचारको माध्यम बनाउन सक्यौं भने यो हाम्रो आदर्शका विरासतहरू स्थापित गर्न सक्छौं यो आदर्शका विरासतहरू हिजोदेखि हामीले स्थापित गर्दै आएका छौं हिजो द्वन्द्वकालमा होस् या शान्तिकालमा होस् यो आदर्शहरू यहाँ स्थापित भएको छ र यहाँको जनताको मन मन्जिलमा यो आदर्शहरूले घर गरेको छ अझ यो चाहिँ आदर्श फेरि पनि स्थापित गर्न सक्यो भने राम्रो हुन्छ त्यसैले आज यो तपाईहरुको गाउँ सभाबाट जसरी सम्मानित हुनु भएको छ तपाई साथीहरु धेरै धेरै बधाईका पात्र हुनुहुन्छ तपाईहरुको कार्य सफल होस् र राम्रो होस् सदैव यो आदर्शका पाइलाहरु तपाईहरुले सिकाउँदै जानुस् र अरूलाई मनन गर्न सिकाउनुस् र त्यो तपाईहरुको कार्य सफल होस् र त्यसले समाज बदल्ने जो आड गर्छ समाज बदल्ने जो अभिष्ट पूरा गर्छ भन्ने मैले बुझेको छु यो अधिवेशन अथवा साधन सभा अथवा यो गाउँ सभा सफलतामा टुङ्गियोस् र सफलतापूर्ण ढंगले टुङ्गिएको छ कार्यान्वयन गर्न बाँकी छ अझ पनि यो आदर्शलाई पश्चात गर्दै तपाईहरु अगाडि बढ्नु हुनेछ धन्यवाद चौदेउराली गाउँपालिकाले सबै जनताको जनचाहना अनुसार विकास निर्माण कार्यक्रम अगाडि बढिरहेको र आगामी दिनमा सबैलाई समेटेर लैजानुपर्ने देखिन्छ।